राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको कक्षमा शनिबार आयोजित समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले सदस्यहरूलाई शपथ ग्रहण गराएर व्यास वितरण गर्नुभयो। नेपालको शासन सत्ता राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्यको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो छुटाई कसैको डर नमाने पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नदी अधि गोपनीयता कायम राख्ने इमान्दारीका साथ गर्नेछु। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसबाट 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमाले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1-1 सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 1 सदस्य मनोनित हुन बाँकी छ। गत माघ 12 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट गोपाल कुमार बस्नेत, कृष्ण प्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्र निर्वाचित भएका थिए।